नेपालको राजनीतिमा 2048 सालको संसदीय निर्वाचनदेखि निकै सुनिँदै आएको नाम हो भीम रावल। 2064 सालमा समानुपातिकमा बसेका भीम रावल 48, 51, 56, 70 र 74मा अछामबाट चुनाव लडेका छन्। 48 र 56मा पराजित भएका उनी 51, 70 र 74मा विजयी बने। राष्ट्रवादी नारा दिएर जनतालाई आफूमा अल्झाउन सिपालु रावलले हरेक पटकको जितले सत्ता यात्रा तय गरेको छ। मङ्सिर 4 को निर्वाचनका लागि पनि रावल अछाम क्षेत्र नम्बर 1 सर्वसम्मत सिफारिस भइसकेका छन्। 2048 र 56मा चुनाव हार्दा बाहेक भीम रावलले हरेक पटक सत्ताको स्वाद चाखेका छन्। 2051 को चुनाव जितेपछि मनमोहन अधिकारी नेतृत्वको सरकारमा पर्यटन राज्यमन्त्री बनेका रावल 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा पर्यटन मन्त्री बने। समानुपातिकबाट संविधान सभा सदस्य बनेका रावलका लागि 2064 पनि फलादायी रह्यो। 66 देखि 68 उनी गृहमन्त्री बन्न सफल भए। 70 को दोस्रो संविधान सभा निर्वाचनमा विजयी बनेका उनी 2072 उपप्रधान तथा रक्षा मन्त्री बने। 2074 वाम गठबन्धन उनलाई संसदसम्म पुर्याउने बलियो आधार बन्यो। 2048 यताका हरेक निर्वाचनमा उम्मेद्वार बन्दै जित्ना साथ सत्ता यात्रा तय गरेका रावल त्यसै गरी सत्तामा हालीमुहाली गरिरहेकाहरूको आलोचना गर्न भने कुनै कसर बाँकी राख्दैनन्। 5 चोटि प्रधानमन्त्री भए पनि पुग्दैन, 5 चोटि के गर्नुभयो भन्दा एउटा पनि हात लाग्दैन, यति हुँदा पनि पुग्दैन। यस्ता मानिसहरू 14 वर्ष 15 वर्ष पार्टीको अध्यक्ष हुँदा पनि पुग्दैन, अर्को पार्टी फुटाएर अध्यक्ष नभइनु हुने। वाम गठबन्धन बन्दा 2074 सालमा रावलले नेपाली काङ्ग्रेसका भरत कुमार स्वारलाई सहजै हराएका थिए। रावलले 24,883 मत प्राप्त गर्दा स्वारले 17,719 मत मात्र ल्याएका थिए। तर पार्टी विभाजनपछि माओवादी केन्द्रले काङ्ग्रेससँग सहयात्रा गरेपछि भने रावल निकै कमजोर बनेका छन्। वैशाख 30 सम्पन्न स्थानीय चुनावको नतिजाका आधारमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीसँग 27,000 बढी मत छ भने एमालेसँग 15,000 मात्र छ। रावलको क्षेत्रका 5 स्थानीय तहमा एमाले नराम्रोसँग पराजित भएको छ। स्थानीय नेता कार्यकर्तालाई पनि आगामी चुनाव रावलले जित्छन् भन्ने लाग्दैन। गठबन्धन भयो भने नेकपा एमालेको उम्मेदवारलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्ने अवस्था देखिन्छ, किन भन्दाखेरि नेकपा एमाले विभाजित भएको अवस्था छ। पार्टीभित्रको लुछाचुँडीले राष्ट्रिय राजनीतिमा डाउनफल सुरु हुँदा रावल जिल्लामा पनि खुम्चिँदै गएका छन्। 2055 सालमा चुनाव हारेपछि 64 समानुपातिकमा बसेका रावललाई अछाममा पुनर्स्थापित गर्ने नेता एवं मन्त्री शेरबहादुर कुँवर सहितका विश्वासपात्र अहिले एकीकृत समाजवादीमा छन्। आसन्न निर्वाचनमा अछाम क्षेत्र नम्बर 1 एकीकृत समाजवादीले कुँवरलाई एकल सिफारिस गरेको छ। यस्तोमा पार्टीभित्रको दबाव र सत्ता गठबन्धनको प्रभाव रावलका लागि प्रतिकूल हुने अनुमान भइरहेको छ। ग्यालेक्सी फोकेका लागि अछामबाट तारामान खड्काको रिपोर्ट।